स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 23 पढ्दैछौँ। पाठ 23 को शीर्षक रहेको छ हरित गृह। यसलाई अङ्ग्रेजीमा ग्रीन हाउस पनि भन्ने गरिन्छ। आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्ने पाठ एकाइ 23 अन्तर्गत हरित गृह अथवा ग्रीन हाउस। आज हामीले पढ्ने शीर्षकहरू निम्न प्रकारका रहेका छन्: जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। यो जलवायु परिवर्तन अन्तर्गत हामीले हेर्ने कुराहरू यो जलवायु परिवर्तनको कारणहरू, त्यस पछाडि जलवायु परिवर्तनका असरहरू र जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्याहरू व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने उपायहरू, व्यवस्थापनका उपायहरू। सुरुमा जलवायु परिवर्तन भनेको के हो भन्ने बारेमा छलफल गरौँ। यसलाई अङ्ग्रेजीमा क्लाइमेट चेन्ज पनि भन्ने गरिन्छ। नेपालको भौगोलिक स्वरूप हेर्ने हो भने फरक फरक किसिमको भौगोलिक स्वरूप, भौगोलिक बनावट चाहिँ हामीले पाउन सक्छौँ। हाम्रो देशमा रहेको जमिनहरू समुद्री सतहबाट 60 मिटरको उचाइदेखि लिएर यो संसारको सबभन्दा अग्लो ठाउँ त्यो भनेको सगरमाथाको चुचुरो 8848 मिटरसम्म हो। यति यो रेन्जमा चाहिँ हाम्रो देशको सतहहरू जमिनको सतहहरू रहेको छ। यो चाहिँ यो उचाइ भनेको समुद्री सतहबाटको उचाइ भयो। अब यो 60 मिटरदेखि 8848 मिटरसम्म जाँदाखेरि हामीले नेपाललाई तराई, पहाड र हिमाल गरेर 3टा भागमा विभाजन गर्न सक्छौँ। यो हेरिरहँदाखेरि हामीलाई के थाहा छ भनेदेखि तराईमा विशेष गरी गर्मी मौसममा धेरै नै गर्मी हुन्छ अनि जाडो मौसममा फेरि अत्याधिक रूपमा चिसो हुन्छ। पहाडमा फेरि तराईको जस्तो गर्मी हुँदैन। तर हिमालको कुरा गर्ने हो भने हिमालमा फेरि बरफहरू नै जम्ने खालको वातावरण हुन्छ। त्यो किसिमको चाहिँ तापक्रम हुन्छ। अब हामीले हेर्दाखेरि यो जुन जलवायु अथवा क्लाइमेटको भेरिएसन भन्छौँ हामी अङ्ग्रेजीमा भन्दाखेरि, त्यो भनेको क्लाइमेटको विविधता, जलवायुको विविधता चाहिँ धेरै नै रहेको छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि। अब यसरी जलवायुको दृष्टिकोणले धेरै विविधता रहेको देशमा चाहिँ जलवायु परिवर्तनलाई कसरी हेर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दाखेरि यसलाई चाहिँ दुईटा किसिमले हेर्न सकिन्छ। एउटा प्राकृतिक रूपमा हुने जलवायु परिवर्तन र अर्को चाहिँ मानिसले गराउने जलवायु परिवर्तन, मान्छेका विभिन्न क्रियाकलापले गर्दा हुने जलवायु परिवर्तन। प्राकृतिक रूपले हामीले कुरा गर्ने हो भनेदेखि हाम्रो देशमा विभिन्न किसिमको मौसमहरू चाहिँ हामी भेटाउन सक्छौँ। उदाहरणको लागि जस्तो गर्मी मौसममा अत्यधिक रूपमा गर्मी हुन्छ भनेदेखि कुनै ठाउँमा, त्यसै गरी जाडो मौसममा हेर्ने हो भने अत्याधिक रूपमा जाडो पनि हुन्छ। यसरी परिवर्तन हुने जलवायु जुन रहेको छ त्यसलाई चाहिँ हामी प्राकृतिक रूपले परिवर्तन भएको जलवायु भन्न सक्छौँ भनेदेखि, अब यो मान्छेको कारणले गर्दा हुने जलवायु परिवर्तन चाहिँ हाम्रो यो पाठको विशेष प्राथमिकता रहेको छ। किनभनेदेखि हामीलाई थाहा छ, हाम्रो हजुरबाहरूले कुरा गरेको हामी सुन्न सक्छौँ। जस्तो उदाहरणको लागि काठमाडौँकै सन्दर्भमा कुरा गर्दाखेरि पहिला जाडो महिनामा अत्याधिक रूपमा कुहिरो लाग्ने गर्दथ्यो भन्ने गरिन्छ। तर हामीले अहिले हेर्दाखेरि जाडो महिनामा यो काठमाडौँ सहरमा चाहिँ कुहिरो लाग्न चाहिँ एकदमै कम भएको छ। यसको कारण के हो त भन्दाखेरि मान्छेको बस्ती अत्याधिक रूपले बढ्यो। त्यस पछाडि अव्यवस्थित सहरीकरण पनि भयो, जसले गर्दाखेरि ठुला घरहरू बने र त्यो सँगसँगै अत्याधिक रूपमा सवारी साधनको चापहरू पनि बढ्न गयो, जसले गर्दाखेरि यो काठमाडौँमा रहेको प्राकृतिक सन्तुलन चाहिँ खल्बनिन गएर जाडो महिनामा पनि त्यस्तो किसिमको कुहिरो लाग्दैन र पहिला जति तापक्रम थियो, पहिला जति तापक्रम हुने गर्थ्यो त्यो तापक्रम भन्दा जाडो महिनाको औसत रूपमा हामीले हेर्ने हो भने न्यूनतम तापक्रम चाहिँ काठमाडौँकै सन्दर्भमा कुरा गर्दाखेरि एकदमै बढ्न गएको छ। यो तापक्रमको वृद्धि लगायतका कुराहरू चाहिँ हामीले जति पनि सुन्न सक्छौँ, जति पनि हामीले महसुस गर्न सक्छौँ, त्यसलाई नै हामीले के भन्न सकिन्छ त जलवायु परिवर्तन भन्न सकिन्छ। र यो अहिले कुरा गरेको जलवायु परिवर्तन चाहिँ मान्छेको विभिन्न क्रियाकलापले गर्दाखेरि भएको भएर मान्छेको कारणले उत्पन्न भएको जलवायु परिवर्तनको रूपमा हामीले हेर्न सक्छौँ। त्यसो भए जलवायु परिवर्तन हुनको
कारक तत्त्वहरू के छन् भन्ने विषयमा कुरा गरौँ। यसलाई मैले शीर्षकको रूपमा जलवायु परिवर्तनका कारणहरू भनेर लेखेँ। यो भनेको कजेस अफ क्लाइमेट चेन्ज भनेर भन्न सक्छौँ। क्लाइमेट चेन्जको कारणहरू के हो त त्यसो भए? नम्बर 1 मा लेख्नु पर्दाखेरि विभिन्न हरित ग्यासहरूको उत्सर्जन भनेर हामी लेख्न सक्छौँ। यो भनेको चाहिँ रिलिज अफ ग्रिन हाउस ग्यासेस। यसले चाहिँ कसरी जलवायु परिवर्तनमा मद्दत गरिरहेको हुन्छ भन्ने विषयमा कुरा गर्दाखेरि यो जुन ग्रिन हाउस ग्यासेसहरू छन्, उदाहरणको लागि कार्बन डाइअक्साइड, त्यसै गरी नाइट्रस अक्साइड, त्यसै गरी मिथेन जस्ता यी ग्यासहरूले चाहिँ के गर्छन् त आफूमा सूर्यबाट आउने ताप शक्ति चाहिँ सोसेर राख्ने गर्दछन्, जसले गर्दाखेरि वातावरणको तापक्रम चाहिँ बढ्न जान्छ। यदि यी ग्यासहरूको मात्रा हाम्रो वायुमण्डलमा बढ्न गयो भनेदेखि यी ग्यासहरूले सूर्यबाट आउने तापक्रम चाहिँ सोसेर आफूमा राख्ने भएको भएर हाम्रो वायुमण्डलको तापक्रम पनि बढ्न जान्छ, जसले गर्दाखेरि के हुन्छ त हाम्रो विभिन्न यो ग्रिन हाउस ग्यासले गर्दाखेरि चाहिँ के हुन्छ, जसले गर्दाखेरि यसको वातावरणको तापक्रम त बढ्ने नै भयो। यो वातावरणको तापक्रम बढेसँगै विभिन्न खालको समस्याहरू देखा पर्छ र यसले नै के गर्छ जलवायु परिवर्तनमा मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा लेख्न सक्छु तापक्रममा वृद्धि भनेर। इन्क्रिज इन टेम्परेचर भनेर लेख्न सक्छु मैले यो। अब यसको कारण चाहिँ ग्रिन हाउस ग्यासेसहरू बढ्नाले पनि तापक्रम वृद्धि हुन्छ भनेर मैले अघि भनिसकेँ। साथसाथै विभिन्न किसिमका प्राकृतिक क्रियाकलापहरू, जस्तै कुनै ठाउँमा ज्वालामुखी विस्फोटन भएको छ अथवा भोल्क्यानो इरप्सन भएको छ भनेदेखि, भोल्क्यानो ज्वालामुखी विस्फोटन भएको छ भनेदेखि त्यस ठाउँको तापक्रममा वृद्धि हुन जान्छ, जसले गर्दाखेरि त्यो ठाउँको जलवायुमा परिवर्तन देखिन्छ। र अघि पनि मैले भनिसकेँ सहरीकरणले गर्दाखेरि पनि तापक्रममा चाहिँ वृद्धि हुन जान्छ। मैले अघि एउटा उदाहरण दिइसकेको छु तपाईहरुलाई। काठमाडौँको औसत न्यूनतम तापक्रम भनेको पहिलाको भन्दा धेरै नै बढी भएको छ। त्यसैगरी 3 नम्बरमा अर्को कारण भनेको वन विनाश भनेर मैले लेख्न सक्छु। त्यसलाई अंग्रेजीमा डिफरेस्टेसन भनेर भनिन्छ। पहिला सुरुमा त डिफरेस्टेसन अथवा यो वन विनाशले चाहिँ किन जलवायुमा परिवर्तन ल्याउँछ भनेर बुझ्नुभन्दा अगाडि जंगलले चाहिँ कसरी हाम्रो प्राकृतिक सन्तुलन कायम गरेर राखेको हुन्छ भन्ने विषयमा कुरा गरौँ। उदाहरणको लागि काठ दाउरामा हामीले ठूलो मात्रामा के पाउँछौं त कार्बन चाहिँ सिंचित भएर बसेको हुन्छ। यसको अर्थ यो काठ दाउराहरू हामीले बाल्ने हो भनेदेखि त्यसमा रहेको कार्बन चाहिँ फेरि अक्सिजनसँग मिलेर यो रासायनिक प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड बनाएर के गर्छ एटमोस्फियर अथवा हाम्रो वायुमण्डलमा यो कार्बन डाइअक्साइड चाहिँ जान्छ। अब यो कार्बन डाइअक्साइड भनेको हामीलाई थाहा भइसकेको छ के हो त यो कार्बन डाइअक्साइड भनेको ग्रीन हाउस ग्यास हो। कार्बन डाइअक्साइड भनेको ग्रीन हाउस ग्यास हो। अब यदि त्यसो भए वन जंगल विनाश हुने हो भनेदेखि के हुन्छ त त्यसो भए यो वन जंगलले सिंचित गरेको कार्बन चाहिँ एटमोस्फियरमा अथवा हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइडको रूपमा जाने रहेछ, जसले गर्दाखेरि अन्तिममा चाहिँ के हुने रहेछ त त्यसो भए तापक्रम वृद्धि हुने समस्या चाहिँ देखा पर्ने रहेछ हैन। हो यो त एउटा उदाहरण मात्र भयो। वन जंगल विनाशको कारणले गर्दाखेरि विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू पनि आउन सक्छ। जस्तै वन जंगलहरूले माटोलाई चाहिँ दह्रोसँग समातेर राखेको हुन्छ। वन जंगलमा पाउने बोट बिरुवाको जराले माटोलाई दह्रोसँग समातेर राखेको हुन्छ, जसले गर्दाखेरि त्यो क्षेत्रमा भूक्षय चाहिँ जान सक्दैन अथवा भूक्षय न्यून मात्रामा मात्र हुन्छ। अब भूक्षयको स्वरूपको रूपमा चाहिँ हामी बाढी पहिरोलाई लिन सक्छौं। अब बाढी पहिरो जानेर वन जंगल धेरै छ अथवा बोट बिरुवाहरू धेरै छन्, त्यो क्षेत्रमा बाढी पहिरो चाहिँ एकदमै न्यून मात्रामा मात्र जान्छ। गइहाल्यो भने पनि यो वनमा रहेका रुख बिरुवाले माटोलाई समातेर राखेको भएर यो रुख बिरुवाको जराले माटोलाई समातेर राखेको भएर के हुन्छ त त्यहाँनेर भूक्षय चाहिँ एकदमै न्यून मात्रामा हुन्छ। तर यदि वन जंगलै विनाश भयो भने त्यो क्षेत्रमा भूक्षय पनि बढी मात्रामा हुने रहेछ र साथसाथै जसको कारणले के हुने रहेछ त जलवायुमा परिवर्तन आउने रहेछ। जलवायु परिवर्तनको अर्को कारणको रूपमा खेतीपातीमा रासायनिक मल प्रयोगको वृद्धि भनेर भन्न सकिन्छ। यो रासायनिक मल प्रयोगको वृद्धि भनेर लेख्न सकिन्छ। यो भनेको इन्क्रिज इन युज अफ केमिकल फर्टिलाइजर। रासायनिक मल भनेको के भयो त केमिकल फर्टिलाइजर्सहरू भयो।
रासायनिक मलको प्रयोगले चाहिँ के गर्छ, वातावरणमा प्रतिकूल असर पर्छ र खेतीबारीमा बढी ताप जम्मा हुन थाल्दछ, जसले गर्दाखेरि के हुन्छ त, त्यो जहाँनिर धेरै रासायनिक मल चाहिँ प्रयोग भएको हुन्छ त्यो क्षेत्रको तापक्रममा वृद्धि हुन जान्छ। त्यसै गरी रासायनिक मलको प्रयोग बेसी हुँदाखेरि जमिनलाई सुक्खा बनाउँछ र हरितगृह ग्यास उत्सर्जनमा पनि वृद्धि हुन्छ। यसमा मैले 2-3 कुरा गरेँ। एउटा चाहिँ तापक्रममा वृद्धि, त्यो इन्क्रिज इन टेम्परेचर भन्न सकिन्छ। त्यसै गरी ग्रिन हाउस ग्यासहरूको उत्पादन चाहिँ बेसी हुनु, यो रासायनिक मलको बेसी प्रयोग गर्दाखेरि ग्रिन हाउस ग्यासहरू पनि बेसी निस्किने गर्दछ र यो रासायनिक मलको प्रयोग बेसी भयो भनेदेखि जमिनलाई चाहिँ सुक्खा बनाउँछ। यी यस्ता कारणहरूले गर्दाखेरि जुन क्षेत्रमा रासायनिक मलको प्रयोग बेसी भएको हुन्छ त्यो क्षेत्रमा जलवायु परिवर्तनको समस्या चाहिँ देखा पर्न सक्छ। साथसाथै रासायनिक मलको प्रयोग बेसी भएको क्षेत्रमा पानीको स्रोतहरू पनि एकदमै प्रदूषित भएको पाइन्छ। जहाँनिर रासायनिक मलको प्रयोग बेसी भएको छ त्यो क्षेत्रमा चाहिँ पानीको स्रोत प्रदूषित भएको पाइन्छ, जसले गर्दाखेरि पानीमा रहने विभिन्न जीव जन्तुहरूको जीवन चाहिँ खतरामा पर्दछ र साथसाथै ती जीव जन्तुहरूको विनाश भयो भनेदेखि के हुन्छ त, हाम्रो सिधै इकोसिस्टममा असर पर्दछ। यो इकोसिस्टममा असर परे पछाडि हामीले के भन्न सक्छौँ त, त्यो क्षेत्रको जलवायु परिवर्तन भएको छ भनेर हामीले भन्न सक्छौँ। यो कुराहरू चाहिँ रासायनिक मलको प्रयोगको असरहरू भयो र मलको अत्याधिक प्रयोगले कसरी चाहिँ जलवायु परिवर्तन गराउँछ भन्ने कुराहरू भयो। त्यसै गरी औद्योगिकरण अथवा अङ्ग्रेजीमा भन्दाखेरि इन्डस्ट्रियलाइजेसन भन्न सकिन्छ। उद्योगहरूबाट निस्किने विभिन्न किसिमको हानिकारक ग्यासहरू साथसाथै उद्योगहरूले निकाल्ने हरितगृह ग्यासहरू अथवा ग्रिन हाउस ग्यासेस भनेर हामी जसलाई भन्छौँ, ती ग्यासेसहरूको उत्पादन चाहिँ बेसी हुन्छ। यो उद्योगहरू सञ्चालन गर्ने ठाउँमा त्यो ग्यासहरूको उत्पादन चाहिँ बेसी हुन्छ, जसले गर्दाखेरि विभिन्न समस्याहरू देखा पर्न सक्छ। उदाहरणको लागि अम्ल वर्षा हुने कारण चाहिँ के हो त, सल्फर डाइअक्साइड जस्ता ग्यासहरू यदि हावामा मिसियो भनेदेखि, यो उद्योगहरूबाट उत्पादन हुने सल्फर डाइअक्साइड जस्ता ग्यासहरू हावामा मिसियो भनेदेखि यो सल्फर डाइअक्साइडले पानीसँग रासायनिक प्रतिक्रिया गरेर सल्फ्युरिक एसिड बनाउँछ र पानी पर्दाको बेलामा के हुन्छ, त्यो सल्फ्युरिक एसिड वायुमण्डलबाट तल जमिनमा आउँछ, जसले गर्दाखेरि विभिन्न किसिमको समस्याहरू देखाउन सक्छ। उदाहरणको लागि विभिन्न किसिमको भौतिक संरचनामा क्षति पुर्याउन सक्छ। साथसाथै कृषि क्षेत्रको उत्पादन पनि यो अम्ल वर्षाले गर्दाखेरि ह्रास आउँछ र यो उद्योगहरूबाट उत्पादन हुने विभिन्न किसिमको हानिकारक धुलो कणहरू हुन्छ, जुन विभिन्न किसिमको धुलो तथा कणहरूले गर्दाखेरि के हुन्छ त, कुहिरो लाग्ने समस्या पनि व्यापक रूपमा देख्न सकिन्छ। यस्ता कारणहरूले गर्दाखेरि औद्योगिकरणले गर्दा जलवायुमा परिवर्तन भएको छ भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी 6औं नम्बरको कारण चाहिँ ज्वालामुखी विस्फोटन, त्यो भनेको भोल्कानिक इरप्सन। ज्वालामुखी विस्फोटन हुँदाखेरि ज्वालामुखी विस्फोटन भएको क्षेत्रमा चाहिँ सिधै त्यो क्षेत्रको तापक्रम चाहिँ वृद्धि हुन जान्छ। त्यो एउटा तापक्रममा वृद्धि भनेको एउटा असर भयो ज्वालामुखी विस्फोटनबाट हुने। त्यसै गरी ज्वालामुखी विस्फोटन हुँदा ज्वालामुखीबाट निस्किने धुलो तथा सल्फरका यौगिकहरू चाहिँ वायुमण्डलमा छरिन जान्छन्, जसले गर्दाखेरि यिनीहरूले वायुमण्डललाई नै पुरै ढाकेर लामो समयसम्म सूर्यका किरणहरू छेक्न सक्ने अवस्था पनि रहन्छ। उदाहरणको लागि हामीले समाचारमा नि सुनेका थियौँ होला, एकचोटि यो ज्वालामुखी विस्फोटन हुँदाखेरि युरोपमा हवाईजहाजहरू उड्न चाहिँ प्रतिबन्ध नै लाउनु परेको थियो, अथवा हवाईजहाजहरू उड्न नसक्ने अवस्था आएर यो हवाई यात्रा चाहिँ के भएको थियो, स्थगित भएको थियो लामो समयसम्मको लागि, होइन, लगभग 1 महिना जस्तो नै त्यो हवाई यात्रा चाहिँ स्थगित भएको थियो। त्यसको कारण चाहिँ के थियो त, ज्वालामुखी विस्फोटन थियो। यस्ता कारणहरूले गर्दाखेरि पनि ज्वालामुखी विस्फोटनले जलवायुमा परिवर्तन ल्याउन सक्छ भनेर हामीले भन्न सक्छौँ। अब यी त भए जलवायु परिवर्तनका कारणहरू। अब जलवायु परिवर्तनबाट हुने असरहरू चाहिँ कस्ता कस्ता रहेका छन् भन्ने बारेमा कुरा गरौँ। त्यो भनेको इफेक्ट्स अफ क्लाइमेट चेन्ज, जलवायु परिवर्तनबाट उत्पन्न हुने असरहरू।
हावाको तापक्रममा वृद्धि भनेर भन्न सकिन्छ। यहाँ एउटा तथ्याङ्क रहेको छ। यो तथ्याङ्कले के भन्छ भनेदेखि सन् 2001 देखि 2010 सम्म विश्वको तापक्रमलाई सन् 1980 को तापक्रमसँग तुलना गर्दा बढी तातो भएको पाइएको छ। यो भनेको 2001 देखि 2010 सम्मको हामीले तापक्रमको यो टेम्परेचरको डाटा लिँदाखेरि 1980 को यो टेम्परेचरको डाटासँग चाहिँ यो चाहिँ के भएको छ, बेसी भएको पाइएको छ। त्यसै गरी सन् 1976 देखि 2005 सम्मको तथ्याङ्कले नेपालमा प्रतिवर्ष औसत 0.04 डिग्री सेल्सियसको दरले तापक्रम वृद्धि भइरहेको देखाइएको छ। यो भनेको 1976 देखि 2005 सम्मको यो अध्ययनले चाहिँ के देखाएको छ त, नेपालमा प्रतिवर्ष सन् 0.04 डिग्री सेल्सियस यतिले चाहिँ तापक्रम वृद्धि भएको देखाएको छ। यो चाहिँ औसत तापक्रममा वृद्धि भयो। यस्ता यावत तथ्याङ्कहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि पृथ्वीको तापक्रम बढ्दै गएको कुरालाई चाहिँ पुष्टि गरेको छ। त्यसै गरी 2 नम्बरको असरमा हामी के भन्न सक्छौँ, जैविक विविधता र पारिस्थितिक प्रणालीमा असर भनेर। यो भनेको इम्प्याक्ट अन बायोडाइभर्सिटी एन्ड इकोसिस्टम भनेर भन्न सक्छु। इम्प्याक्ट अन बायोडाइभर्सिटी, जैविक विविधता एन्ड इकोसिस्टम, यो भनेको पारिस्थितिक प्रणाली। अब एडप्टेसन अथवा समायोजन गर्ने गुण जुन प्राणीहरूमा रहेको हुन्छ, प्राणी तथा वनस्पतिहरूमा रहेको हुन्छ, त्यो चाहिँ विभिन्न प्राणी तथा वनस्पतिहरूमा विभिन्न मात्रामा फरक रहेको पाइन्छ, यो एडप्टेसनको गुण। अब यसले गर्दाखेरि के हुन्छ त, त्यसो भए जलवायुमा परिवर्तन आएसँगै, जलवायुमा अथवा क्लाइमेट चेन्ज भएसँगै, जलवायुमा परिवर्तन आएसँगै त्यो परिवर्तनसँगै के हुन्छ त, विभिन्न जीव जन्तुले आफूलाई के गर्नुपर्ने हुन्छ, एडप्ट गराउनु पर्ने हुन्छ अथवा समायोजित गराउनु पर्ने हुन्छ। कुनै कुनै जीवहरू अथवा कुनै कुनै वनस्पतिहरू यस्ता हुन सक्छन् जसले चाहिँ जलवायुमा जुन परिवर्तन देखा परेको छ त्यो परिवर्तनलाई चाहिँ एडप्ट गर्न सक्दैनन् अथवा त्यो परिवर्तनमा आफू समायोजित हुन सक्दैनन् र ती जीवहरू चाहिँ के हुन्छन्, लोप हुने अवस्थामा पुग्छन्। अब ती जीव तथा जन्तुहरू लोप हुने अवस्थामा पुगे अथवा लोप भए भन्नुको अर्थ के भयो त भन्दाखेरि यो पक्कै पनि बायोडाइभर्सिटीलाई असर गर्यो यसले, र साथसाथै पारिस्थितिक प्रणाली अथवा इकोसिस्टमलाई पनि खलबल्याउने काम गर्यो। त्यसैले हामी के भन्न सक्छौँ त, जलवायु परिवर्तनले पनि यो बायोडाइभर्सिटी र इकोसिस्टमलाई चाहिँ असर गरेको छ भनेर भन्न सक्छौँ। त्यसै गरी 3 नम्बरको असरमा मानवीय स्वास्थ्यमा पर्ने असर अथवा इम्प्याक्ट अन ह्युमन हेल्थ भनेर भन्न सकिन्छ। जलवायु परिवर्तनका असरहरू पढ्ने क्रममा अब जलवायु परिवर्तनको असरहरू देखिने क्रममा चाहिँ के देखिएको छ भनेदेखि पछिल्लो समयमा विभिन्न किसिमका नयाँ नयाँ रोगहरूको सिर्जना भएको पनि देखिएको छ। साथसाथै मान्छेको जुन रोगसँग लड्ने क्षमता हुन्छ नि, जुन त्यसलाई हामी के भन्छौँ, रोग प्रतिरोधी क्षमता हो, त्यो क्षमतामा पनि कम आएको देखिएको छ, जसले गर्दाखेरि मान्छेहरूमा विभिन्न रोगहरू सजिलैसँग फैलिने अवस्था चाहिँ सिर्जना भएको छ। र साथसाथै विभिन्न समयमा तातो हावा चल्ने, त्यसै गरी लामो समयसम्म हुस्सु लाग्ने, होइन, लामो समयसम्म झरी पर्ने अथवा खण्डवृष्टि हुने, अनि त्यस पछाडि अल्पवृष्टि हुने जस्ता क्रियाकलापले गर्दाखेरि त्यस्तो यो चाहिँ यी चाहिँ के भयो त, माथि मैले उल्लेखित गरेको क्रियाकलापहरू चाहिँ यी चाहिँ जलवायु परिवर्तनको असर भए र ती असरले गर्दाखेरि के हुन्छ त, मान्छेको स्वास्थ्यमा सिधै नकारात्मक असर चाहिँ परिरहेको हुन्छ। त्यसो भए मैले के भन्न सक्छु त, जलवायु परिवर्तनले गर्दाखेरि मान्छेको स्वास्थ्यमा नकारात्मक असर परेको छ भनेर भन्न सक्छु। त्यसै गरी अर्को असरको रूपमा हामीले कृषि क्षेत्रमा हुने असरलाई पनि लिन सक्छौँ। यसलाई चाहिँ इम्प्याक्ट अन एग्रिकल्चर भनेर भन्न सकिन्छ। कृषि भनेको एग्रिकल्चर भयो। अब कसरी कृषि क्षेत्रमा जलवायु परिवर्तनले असर गर्छ भन्ने कुराको चर्चा गर्दाखेरि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। जलवायु परिवर्तनले गर्दा हरितगृह प्रभाव, वर्षा, खडेरी, अब यसमा मैले यो कुराहरूलाई मैले लेख्न चाहन्छु। हरितगृह प्रभाव अथवा ग्रिन हाउस इफेक्ट यो चाहिँ बढ्न जान्छ। त्यसै गरी वर्षा, रेन, साथसाथै खडेरी भनेको ड्राउट भनेर भन्ने गरिन्छ। यसलाई मैले खडेरी नै लेखेँ अङ्ग्रेजीमा।
ड्राउट भनिन्छ। साथसाथै भूधरातलमा पनि परिवर्तन हुने गर्दछ, जसले गर्दाखेरि समग्र कृषि पद्धतिमा नै असर पुग्छ। आकाशे पानीको भरमा खेती गर्नुपर्ने हाम्रो देशको जुन अवस्था छ, विभिन्न धेरै ठाउँमा चाहिँ हामीले सिँचाइको व्यवस्था पुर्याउन सकेका छैनौँ, जसले गर्दाखेरि हाम्रो देशमा के छ त अवस्था, आकाशे पानीमा नै भर पर्नुपर्ने अवस्था चाहिँ धेरै ठाउँमा रहेको छ। त्यस्ता ठाउँहरूमा चाहिँ यो पानी पर्दाखेरि कहिलेकाहीँ ढिलो पर्ने, कहिले चाहिँ थोरै मात्रामा पर्ने, कहिले धेरै मात्रामा पर्ने गर्दाखेरि कृषि क्षेत्रमा सिधै असर गरेको पाइएको छ। साथसाथै पहाडी क्षेत्रमा चाहिँ पहिरोबाट अथवा पहिरो जस्ता प्राकृतिक प्रकोपहरू चाहिँ धेरै आउन सक्ने समस्या पनि हुन्छ र अनावश्यक समयमा, जस्तो उदाहरणको लागि बर्खायाममा त बाढी आउँछ नै, तर बर्खायाम बाहेकको अन्य समयमा पनि बाढीहरू आउन सक्छ। यसको कारण चाहिँ के हुनसक्छ त, जलवायु परिवर्तनले गर्दाखेरि हिमताल विस्फोटनहरूको खतरा रहेको हुन्छ। यदि माथिल्लो हिमाली क्षेत्रमा हिमताल विस्फोटन भयो भनेदेखि के हुन्छ, तल्लो भेगमा, पहाडी भेगमा अथवा तराईको भेगमा चाहिँ के हुन्छ, हिमताल विस्फोटनबाट ठुलो मात्रामा खोलानालामा पानी चाहिँ जम्मा हुन जान्छ अथवा पानी थपिन जान्छ, जसले गर्दाखेरि पहाडी क्षेत्रमा, तल्लो भेगको पहाडी क्षेत्रमा र तराई क्षेत्रमा बाढी आउने खतरा सदैव रहिरहन्छ। यसले गर्दाखेरि पनि के हुन्छ, कृषिमा असर चाहिँ पर्ने गर्दछ। त्यसै गरी 5 नम्बरको असरको हामीले कुरा गर्ने हो भनेदेखि जलवायु परिवर्तनबाट उत्पन्न विपद भनेर भन्न सक्छौँ। यो डिजास्टर्स, विपदलाई डिजास्टर्स भनिन्छ। डिजास्टर्स कज्ड ड्यु टु क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तनले गर्दा हुने विपदहरू। अब अघि पनि मैले भनिसकेँ, अतिवृष्टि हुनसक्छ। त्यो भनेको एकदमै मात्रामा पानी पर्नु, धेरै मात्रामा पानी पर्नु। त्यसै गरी अनावृष्टि भनेको एकदमै कम मात्रामा पानी पर्नु। त्यसै गरी खण्डवृष्टि भनेको कुनै नजिकै पनि कुनै एउटा ठाउँमा ठुलो पानी पर्छ, कुनै एउटा ठाउँमा पानी नै पर्दैन, त्यस्तो खालको असरहरू। त्यसै गरी बाढी आउनु, पहिरो आउनु लगायतका यावत किसिमका डिजास्टरहरू अथवा विपदहरू चाहिँ जलवायु परिवर्तनले निम्ताउन सक्छ। 6औं नम्बरको असर हेर्ने हो भनेदेखि हामीले जलस्रोतमा नकारात्मक असर भनेर भन्न सक्छौँ। यो भनेको नेगेटिभ इफेक्ट इन वाटर रिसोर्सेस भन्न सक्छौँ। जलस्रोत भनेको वाटर रिसोर्सेस भयो, अनि नेगेटिभ इफेक्ट भनेको नकारात्मक प्रभाव भयो। अब जलवायुमा परिवर्तनबाट सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको चाहिँ जलस्रोत हो। जलवायु परिवर्तनका कारणले गर्दा हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम चाहिँ कम भएको छ। हिउँ पर्ने क्रम यो चाहिँ कम भएको छ, जसले गर्दाखेरि हिम नदीको बहाव कम हुने र हिम पग्लने अथवा हिउँ पग्लने क्रम पनि तीव्र भएपछि हिम नदीको बहाव बढी हुनाले यिनीहरूमा अनियमितता आउने गर्दछ। भनेको कहिले चाहिँ एकदमै यो हिउँ नदीहरूमा चाहिँ मैले यसलाई के लेखेँ भनेदेखि हिम नदीमा अनियमितता भनेर लेखेँ। यो भनेको चाहिँ के हो भनेदेखि कहिले चाहिँ एकदमै धेरै हिउँ पग्लेर एकदमै ठुलो पानी आउने अथवा बाढी नै आउने समस्या हुने, कहिले चाहिँ के हुने, हिउँ पग्लिसके पछाडिको अवस्थामा अथवा हिउँ कुनै बेला चाहिँ हिउँ परेन भनेदेखि उच्च हिमाली भेगमा त्यो हिम नदीको स्रोत नै भनेको के हो त, हिउँ पग्लेर हिम नदी बन्ने हो होइन। अथवा हिउँ नै पर्न छोड्यो भनेदेखि के हुन्छ त, हिम नदीले आफ्नो स्रोत नै गुमाउँछ, जसले गर्दाखेरि हिम नदीमा पानीको बहाव चाहिँ एकदमै कम हुन्छ। जसले गर्दाखेरि यो दुईटा कारणले गर्दाखेरि मैले के भन्न सक्छु त, हिम नदीमा एकदम अनियमित रूपले पानीको बहाव चाहिँ हुने गर्दछ। र साथसाथै अघि मैले कुरा गरिसकेको छु, जलवायु परिवर्तनले गर्दाखेरि खानेपानीको स्रोत पनि प्रदूषित हुने लगायतको समस्या पनि देखा पर्छ। यस्ता समस्याहरू चाहिँ के भयो त, जलवायु परिवर्तनले गर्दाखेरि आउने समस्या भयो र यी समस्याहरू जलस्रोतसँग सम्बन्धित रहेका छन्। त्यसै गरी 7औं नम्बरको समस्या भनेको ऊर्जा सङ्कट। यसलाई अङ्ग्रेजीमा इनर्जी क्राइसिस भनिन्छ। यसलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ भनेदेखि, जस्तो अघि मैले भने हिम नदीमा बहाव चाहिँ कहिले कम हुनु, कहिले बेसी हुनु होइन। अब हाम्रो देशको कुरा गर्दाखेरि हामी जलविद्युतमा धेरै निर्भर गर्छौँ। अब जलविद्युत फेरि केबाट, खोलानालाको पानीहरूबाट उत्पादन हुन्छ। अब यी खोलानाला फेरि कहाँबाट उत्पादन भएका छन् त, कहाँबाट यिनीहरूको उत्पत्ति भएको छ त,
हिमालहरूबाट हिउँ पग्लेर प्रायः जसो खोला नालाहरू चाहिँ उत्पादन भएका छन् अथवा उत्पत्ति भएको छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि। अब यो हिम पग्लेर जुन हुने अनियमितता छ, जसले गर्दाखेरि यो खोला नालाको पानीमा पनि अनियमितता आउँछ र त्यो अनियमितताले गर्दाखेरि जलविद्युत पनि अनियन्त्रित रूपमा अथवा कहिलेकाहीँ चाहिँ बेसी मात्रामा, कहिलेकाहीँ चाहिँ पुग्दै नपुग्ने मात्रामा पनि उत्पादन हुने समस्या चाहिँ रहेको हुनसक्छ। अब बेसी मात्रामा त हामीले उत्पादन गर्न सकेकै छैनौँ, तर हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो जलविद्युत एकदमै नपुग मात्रामा भएको जति जलविद्युत गृहहरू छ उनीहरूले पनि आफ्नो पूर्ण क्षमतामा चाहिँ काम गर्न नसक्ने अवस्थामा पुग्न सक्ने अवस्था चाहिँ त्यो अवस्था चाहिँ सिर्जना हुनसक्छ। यो चाहिँ भयो ऊर्जा सङ्कटको अवस्था। त्यसै गरी 8 नम्बरमा रहेको छ मानिसको बसोबासमा पर्ने असर भनेर इम्प्याक्ट अन ह्युमन सेटलमेन्ट भनेर भन्न सकिन्छ। जलवायु परिवर्तनले गर्दाखेरि विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू चाहिँ जान्छ भन्ने कुरा हामीले पढिसके पछाडि ती प्राकृतिक प्रकोपहरूसँग सिधै मानिस बस्तीको अथवा मान्छेले जानेर बस्ती बसालेका हुन्छन् त्यो बस्तीसँग चाहिँ सिधै सम्बन्ध राख्ने चाहिँ ती प्राकृतिक प्रकोपहरू यदि छन् भनेदेखि पक्कै पनि के हुन्छ त मान्छेको बस्तीलाई चाहिँ यसले असर गर्छ। त्यसै गरी हामीले 9 नम्बरको जलवायु परिवर्तनको असर हेर्ने हो भने भौतिक संरचनामा असर भनेर हामी भन्न सक्छौँ। अब यो भनेको चाहिँ के भयो त भन्दाखेरि फेरि पनि के भयो त जलवायु परिवर्तनबाट उत्पन्न हुने विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूले गर्दाखेरि ती प्रकोपहरू यदि मानवद्वारा निर्मित विभिन्न संरचनाहरूसँग सम्बन्धित छन् भनेदेखि अथवा मानवद्वारा निर्मित विभिन्न संरचनाहरू भएको ठाउँमा ती प्राकृतिक प्रकोपहरू गयो भनेदेखि के हुन्छ पक्कै पनि भौतिक संरचनाहरूमा असर चाहिँ पर्छ। ती भौतिक संरचनाहरू क्षति हुन्छन्। उदाहरणको लागि सडक, पुल, मानव निर्मित संरचनाहरू, विभिन्न जलाशयहरू बिग्रन सक्छन् जसले गर्दाखेरि संरचनाहरूमा कुरूपन देखिने र ती संरचनाहरू कामै नलाग्ने अवस्थामा पनि पुग्न सक्छन्। यो पनि एउटा जलवायु परिवर्तनको असरको रूपमा हामीले लिन सक्छौँ। अब त्यसो भए यस्ता सम्पूर्ण असरहरू चाहिँ जलवायु परिवर्तनले गर्न सक्छ भनेदेखि के जलवायु परिवर्तन व्यवस्थापनको उपायहरू चाहिँ केही पनि छैन त? पक्कै पनि जलवायु परिवर्तन व्यवस्थापनका उपायहरू पनि विभिन्न रहेका छन्। ती उपायहरूको बारेमा कुरा गरौँ। त्यसलाई चाहिँ मैले अङ्ग्रेजीमा लेख्दाखेरि मेजर्स अफ क्लाइमेट चेन्ज म्यानेजमेन्ट अथवा नेपालीमा जलवायु परिवर्तन व्यवस्थापनको उपाय भनेर भन्न सक्छु। रुख बिरुवाहरूले जलवायु परिवर्तन हुन नदिन ठुलो भूमिका खेलेको हुन्छ। अघि मैले व्याख्या गर्दाखेरि पनि भनिसकेको छु। उदाहरणको लागि रुख बिरुवाहरूले ठुलो मात्रामा कार्बनलाई सञ्चित गरेर आफूमा राखेका हुन्छन् जसले गर्दाखेरि वायुमण्डलमा हुने कार्बन डाइअक्साइडको मात्रा चाहिँ सन्तुलित अवस्थामा रहेको हुन्छ। त्यही भएर वृक्षारोपण कार्यक्रमलाई विशेष ध्यान दिनुपर्छ अथवा वृक्षारोपण गर्नुपर्छ र बोट बिरुवाहरू जोगाउने काम गर्नुपर्छ। यो भनेको डिफरेस्टेसन गर्नु भएन, वन जङ्गल विनाश गर्नु भएन भन्न खोजेको हो। त्यसै गरी अर्को चाहिँ जनचेतनामा अभिवृद्धि गर्ने, बढाउने, क्लाइमेट चेन्जका विभिन्न असरहरू के पर्न सक्छन् भनेर जनचेतना फैलाउने जसले गर्दाखेरि मान्छेहरू यो क्लाइमेट चेन्ज हुन नदिन के उपाय अवलम्बन गर्नुपर्छ भनेर चाहिँ सचेत रहन्। ग्रिन हाउस ग्यास उत्पादन नगर्ने अथवा ग्रिन हाउस ग्यासको उत्पादनमा कटौती गर्ने, वैकल्पिक ऊर्जाको प्रयोग गर्ने। यो भनेको अल्टरनेटिभ रिसोर्सको युज गर्नुपर्छ भनेर भनिएको हो। उदाहरणको लागि हाम्रो जुन गाउँघरमा गोबरबाट ग्यास निकाल्ने गरिन्छ नि, हो त्यो गोबरबाट निकालिएको ग्यास पनि के हो त वैकल्पिक ऊर्जा हो। यसलाई किन वैकल्पिक ऊर्जाको रूपमा लियो भनेदेखि गोबर ग्यास बाल्दाखेरि हामीले दाउरा बाल्नु पर्दैन जसले गर्दाखेरि वन जङ्गल चाहिँ के गर्न सकिन्छ, जोगाउन सकिन्छ हैन। त्यही भएर वैकल्पिक ऊर्जाको प्रयोगलाई चाहिँ बढावा दिनु पर्यो। अब उद्योग तथा कल कारखानाबाट हुने प्रदूषण चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसै गरी फोहोर मैलाको उचित व्यवस्थापन पनि गर्नु पर्यो। अरू के गर्न सकिन्छ त? अव्यवस्थित सहरीकरणको अनप्लान्ड अर्बनाइजेसन भन्छौँ हामी। अनप्लान्ड अर्बनाइजेसन गर्नु भएन, व्यवस्थित सहरीकरणलाई बढावा दिनु पर्यो। व्यवस्थित सहरीकरण गर्ने भनेर मैले लेखेँ यहाँनिर।
त्यसैगरी अरु के गर्न सकिन्छ? कृषि प्रणालीमा सुधार गर्न सकिन्छ। यसमा चाहिँ रासायनिक मलहरूको प्रयोग गर्नुभन्दा जैविक मलहरूको प्रयोगमा चाहिँ विशेष ध्यान दिन सकिन्छ। त्यसैगरी पानीको स्रोतको संरक्षण गर्न सकिन्छ। र विभिन्न संरचनाहरू बनाउँदाखेरि वातावरणलाई पनि ख्याल गरेर वातावरण अनुकूल संरचनाहरू चाहिँ बनाउनु पर्यो। त्यसैगरी अन्य के हुन सक्छ तपाईहरुले पनि भन्न सक्नुहुन्छ? यातायातको साधनको उचित व्यवस्थापन पनि गर्न सकिन्छ। यी लगायतका क्रियाकलापहरू गरेर यो जलवायु परिवर्तनलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ अथवा यी लगायतका क्रियाकलापहरू गरेर क्लाइमेट चेन्जलाई म्यानेज गर्न सकिन्छ र क्लाइमेट चेन्जबाट उत्पन्न हुने विभिन्न समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौं। आज हामीले सिकेका कुराहरू के रहेका थिए भन्ने बारेमा एकचोटि सरसर्ती हेरौं। सुरुमा हामीले जलवायु परिवर्तन भनेको के हो भन्ने विषयमा पढ्यौं। त्यसपछाडि जलवायु परिवर्तनका विभिन्न कारणहरूको हामीले विस्तृत रूपमा अध्ययन गर्यौं। साथसाथै जलवायु परिवर्तनबाट अथवा क्लाइमेट चेन्जबाट उत्पन्न हुने विभिन्न असरहरूको बारेमा पनि अध्ययन गर्यौं र अन्त्यमा गएर जलवायु परिवर्तन लाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो व्यवस्थापनका उपायहरू पनि हामीले बुँदागत रूपमा छलफल गर्यौं। जाँदै तपाईहरुलाई गृह कार्य गर्नको लागि केही प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, नेपालमा जलवायु परिवर्तनका कारणको विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 2, जलवायु परिवर्तनका असर के कस्ता रहेका छन्, के कस्ता छन्। प्रश्न नम्बर 3, जलवायु परिवर्तनले इकोसिस्टममा कसरी असर गर्छ। इकोसिस्टम भनेको पारिस्थितिक प्रणाली भयो। त्यसैगरी प्रश्न नम्बर 4 तथा अन्तिम प्रश्न, जलवायु परिवर्तनका असर कम गर्न कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ। यी प्रश्नहरूको सजिलैसँग तपाईहरुले उत्तर दिन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। आजको कक्षा सकिएको छ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यो इमेल ठेगानामा गएर तपाईहरुलाई लागेको जिज्ञासा तथा हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने उक्त सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।